मोबाइल डिवाइस म्यानेजमेन्ट सिस्टम एनटिएले नेपाल दूरसञ्चार प्राधिकरणले एमडिएमएस को सुरुवात गरेसँगै हाम्रो मनमा विभिन्न खालका कौतूहलता रहेका छन् र समस्याहरू भइरहेका छन् भने हामीले एमडिएमएस मा गएर दर्ता छ कि छैन हामीले चेक गर्दाखेरि यदि हाम्रो दर्ता देखाइरहेको छैन भने असार मसान्तसम्म हामीले दर्ता गर्न सकिने गरी सूचना आएको छ जस अन्तर्गत तपाईँहरूले 1 लाख भन्दा माथिका मोबाइल फोनहरू वा आइफोन वा एप्पलका मोबाइल फोनहरूको लागि रु 10,000 तिर्नुपर्ने हुन्छ रजिस्ट्रेसन गर्नका लागि र त्यसै गरेर तपाईँहरूले त्योभन्दा सानो अथवा 1 लाखभन्दा कम मूल्यका मोबाइलहरूका लागि 3,000 तिर्नुपर्ने हुन्छ स्मार्टफोनहरूका लागि र नर्मल खालका मोबाइलहरूका लागि तपाईँले 200 रुपियाँ तिरेर एमडिएमएसमा रजिस्ट्रेसन गर्न सक्नुहुन्छ र तपाईँले आफ्नै कुनै पनि मनी वालेटबाट रकम तिरेर आफ्नो मोबाइललाई दर्ता गराउन सक्नुहुन्छ एनटिएले दर्ता नभएका त्यस्ता मोबाइलहरूलाई ग्रे भनेर चाहिँ राखेको छ ग्रे मोबाइल भनेर भनेको छ जस अन्तर्गत अब असारपछि नै सम्पूर्ण मोबाइलहरूलाई बन्द गर्ने तयारी गरेको छ त्यसले गर्दा तपाईँले पनि यदि तपाईँहरूको मोबाइल दर्ता छैन एमडिएमएसमा भने दर्ता गराइहाल्नुहोला असार मसान्तभित्रै आज मैले तपाईँहरूलाई यसै विषयसँग सम्बन्धित रहेर कसरी दर्ता गर्न सकिन्छ कुन वेबसाइटमा जाने र कसरी पेमेन्ट गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु साथी नमस्कार म एसटी नेपाली एसटी नेपाली च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु तपाईँले सबैभन्दा पहिला चेक गर्नुहोला कि तपाईँको एमडिएमएसमा दर्ता छ कि छैन भनेर तपाईँले चेक गर्नुपर्ने हुन्छ र तपाईँले आफ्नो मोबाइलको आइएमइए चेक गर्नका लागि तपाईँको मोबाइलको बट्टा छ भने बट्टामा पनि हुन्छ र तपाईँले डायल प्याडमा गएर *06# डायल गरेर चेक गर्न सक्नुहुन्छ र त्यहाँ भएको आइएमइए नम्बरलाई राखेर तपाईँले चेक गर्न सक्नुहुन्छ सरकारले भदौ 2079 15 जेटको बिचमा प्रयोगमा आएका तर एमडिएमएसमा दर्ता नभएका मोबाइल फोनलाई ग्रे मोबाइल फोनको सूचीमा राखेको छ यस्ता फोनलाई वैध फोन बनाउन निश्चित राजस्व तिरेर उक्त सिस्टममा दर्ता गर्नुपर्ने हुन्छ जसका लागि आइफोन तथा 1 लाख रुपियाँभन्दा बढी मूल्यका फोनका लागि 10,000 रुपियाँ 1 लाख रुपियाँभन्दा कम मूल्यका स्मार्टफोनका लागि 3,000 रुपियाँ र अन्य मोबाइल फोनका लागि 200 रुपियाँ बुझाउनुपर्ने हुन्छ यसका लागि निम्न प्रक्रिया अप्नाउनुपर्ने हुन्छ सबैभन्दा पहिला गुगलमा गएर गुगल क्रोममा गएर ग्रे रजिस्ट्रेसन भनेर खोजेर सुरुको लिङ्कमा जानुहोला अथवा मैले यहाँ तपाईँलाई देखाइरहेको छु स्क्रिनमा यो वेबसाइटमा जानुपर्ने हुन्छ तपाईँले एमडिएमएसको mdms.nta.gov.np/grey-registration तपाईँहरू यो वेबसाइटमा जानुहोला गइसके तपाईँले यस्तो खालको एउटा फर्म हेरेर देख्नुहुनेछ यहाँनिर दिएको छ सम्पूर्ण कुराहरू र यसमा तपाईँले आफ्नो मोबाइल यदि दर्ता छैन भने तपाईँले यहाँनिर आफ्नो मोबाइलको आइएमइए नम्बर फर्स्ट आइएमए नम्बर र सेकेन्ड आइएमए दुईवटा सिम लाग्छ भने दुईवटा आइएमइए नम्बर रहन्छन् दुईवटा आइएमइए नम्बर राखिदिनु होला र त्यसै तलब ब्रान्ड भनेको छ ब्रान्डमा तपाईँको कुन तपाईँको ब्रान्ड हो मोबाइलको स्यामसुङ हो अथवा नोकिया हो अथवा के हो त्यो राख्नुहोला त्यसपछि यता मोडेल भनिएको छ मोडेलमा तपाईँको जस्तै स्यामसुङको M20N अथवा स्यामसुङको कुन S1 अथवा जे रहेको छ त्यो मोडल नम्बर राख्नुहोला त्यसै यता तल पर्सनल इन्फर्मेसन भनिएको छ जसमा तपाईँले आफ्नो नाम राख्नुहोला फर्स्ट नेम यता तपाईँको लास्ट नेम राखिदिनु होला नेपालीमा पनि राख्नुहोला आफ्नो नाम र यहाँनिर टेलिफोन वा मोबाइल नम्बर तपाईँले आफ्नो मोबाइल नम्बर यहाँ राख्नुपर्ने हुन्छ त्यसै तल प्यान नम्बर अब तपाईँले यसमा स्थायी लेखा नम्बर राख्नुपर्ने हुन्छ प्यान नम्बर राख्न अनिवार्य छैन यदि तपाईँसँग प्यान नम्बर छैन भने छोडिदिनु होला स्टार लागेकालाई अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ फर्ममा स्टार नलागेकालाई नभर्दा पनि हुन्छ त्यसपछि अब तल भनेको छ डिस्ट्रिक्ट भनेको चाहिँ यहाँ क्लिक गर्नुहोला आफ्नो जिल्लालाई हेरेर क्लिक गरिदिनु होला जिल्लाको चाहिँ यहाँ म्युनिसिपालिटी अरू बिडिसी भनेको छ आफ्नो नगरपालिका वा गाउँपालिकाको नाम लेख्नुहोला र यता वार्ड नम्बर लेख्नुहोला लेखिसके चाहिँ यहाँनिर प्रोसिड टु नेक्स्ट स्टेप भनेको छ यसमा क्लिक गरिदिनु होला अब यसमा तपाईँले नेक्स्ट स्टेप गर्दा बित्तिकै यस्तो खालको इन्टरफेस पुनः देखिनेछ यसमा तपाईँले ग्रे लिस्टेड मोबाइल रजिस्ट्रेसनभित्र एप्लिकेसन डिटेल भनेको छ यहाँनिर एप्लिकेन्ट नेम भनेको छ सरी एप्लिकेसन डिटेलमा एप्लिकेन्ट नेम त्यसपछि एड्रेस मोबाइल डिभाइस मोडल ब्रान्ड छ यही आइएमइए नम्बर तपाईँका दुइटा देखाइरहेको होला तपाईँले यो क्लियर हेर्नुहोला तपाईँको यदि सम्पूर्ण कुरा डिटेल ठिक छ भने प्रोसिड टु पेमेन्ट भन्ने अप्सन देख्नुहुनेछ प्रोसिड टु पेमेन्टमा क्लिक गरिदिनु होला अब तपाईँले यसरी क्लिक गर्दा बित्तिकै पुनः तपाईँको अगाडि यस्तो खालको इन्टरफेस आउनेछ जसबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ यसमा भाउचरको विवरण भनिएको हुनेछ कारोबार सङ्केत नम्बर देखाएको हुनेछ यता भुक्तानीकर्ताको विवरण देखाएको हुनेछ र साइडमा रकम भुक्तानी गर्ने विकल्पहरूमा तपाईँले ई सेवा खल्ती कनेक्ट आइपिएसबाट बुझाउन सक्नुहुन्छ
जस्तो हरे रकम भुक्तानी गर्नुहोस् कुनै पनि एउटामा क्लिक गर्नु होला ई सेवा कनेक्ट आईपीएस अथवा खल्ती गरिसिजे रकम भुक्तानी गर्नुहोस् मा क्लिक गर्नुहोस् तपाईले यसमा क्लिक गर्दाबित्तिकै पुनः यस्तो खालको इन्टरफेस हेर्न देखिनेछ कनेक्ट आईपीएस को लागि तपाईले यसरी युजर नेम र राख्नु पर्ने हुन्छ त्यसैले नेपाल पेको पनि तपाईले यहाँ देख्नु हुनेछ अब तपाईले यसबाट शैलेशसँग पेमेन्ट गर्न सक्नुहुन्छ तपाईले रकम पेमेन्ट गरेको 1 घण्टा पछि नै अथवा केही समय पछि नै तपाईको मोबाइल स्वत एमडीएमएस मा दर्ता हुनेछ भुक्तानी भएको 1 घण्टा पछि तपाईले आफ्नो मोबाइल दर्ता छ कि छैन अथवा भयो कि भएन भनेर यो वेबसाइट मा आउनु लाइनेर mdms.nta.gov.np पब्लिक यसमा आउनु होला यसमा आइ सकेपछि तपाईले नि र तल जानु लाइनेर अनि आफ्नो मोबाइल को आईएमआई एमडीएस मा दर्ता भएन भएको यकिन गर्नुस् भनेको छ यहाँ तपाईले आफ्नो आईएमआई नम्बर यहाँ राख्नु होला र खोज्नुस् मा क्लिक गर्नु होला यदि तपाईको दर्ता भएको देखाएको छ तपाईको दर्ता भइसकेको छ भने तपाईको ठीक छ यदि छैन भने त्यो अवस्थामा तपाईले पुनः इन्क्वायरी गर्न सक्नुहुन्छ यानी तपाईले आईएमआई नम्बर शैलेशसँग हेर्नु होला दर्ता भएन भएको साथीहरु तपाईले पनि यसरी नै शैलेशसँग आफ्नो दर्ता नभएको मोबाइल जो रहेको छ एमडीएमएस मा त्यसको दर्ता गर्न सक्नुहुन्छ र त्यहाँ जुन प्यान नम्बर भनिएको छ साथीहरु म क्लियर गरिदिन्छु प्यान नम्बर त्यनेर माथि स्टार दिएको छैन स्टार भएका जति पनि फर्ममा स्टार माथि देखाएको छ त्यो अनिवार्य हामीले भर्नुपर्ने हो र स्टार नभएको प्यान नम्बरलाई तपाईले नभर्दा पनि हुन्छ तपाईसँग प्यान नम्बर छैन भने तपाईले त्यनेर प्यान नम्बर नराखेर पनि दर्ता गराउन सक्नुहुन्छ हस् त आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ धन्यवाद